अर्थमन्त्री कतिवडाद्वारा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत। सामाजिक न्याय र उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने गरी बजेट केन्द्रित हुने दावी। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक प्रेस स्वतन्त्रता विरोधी भएको भन्दै चर्को आलोचना। सच्याउन पत्रकार महासङ्घको माग, नभए आन्दोलनमा उत्रने चेतावनी। संसदमा गत सोमबार भएको सवाल जवाफमा प्रयोग भएका संसदीय मर्यादा विपरीतका शब्द अभिलेखबाट हटाउन संसद सचिवालयलाई सभामुख महराको निर्देशन। चीनबाट आयात हुने 200 अर्ब डलर बराबरको सामानमा लगाउँदै आएको करमा अमेरिकाद्वारा भारी वृद्धि। र एएफसी अन्डर 19 च्याम्पियनसिप 2020 छनौटमा नेपाल समूह डीमा अन्डर 16 पहिलो खेलमा नेपालले आयोजक जोर्डनसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा आज प्रस्तुत गरेको छ। संवैधानिक व्यवस्था अनुसार नयाँ आर्थिक वर्षको पूर्ण बजेट जेठ 15 गते संसदमा प्रस्तुत गर्नुपर्ने भएपछि सरकारले बजेटको प्राथमिकता र सिद्धान्त सदनमा प्रस्तुत गरेको हो। त्यसमाथि आगामी आइतबार र सोमबार संसदमा छलफल सुरु हुने भएको छ। छलफलबाट प्राप्त सुझावलाई समेत समावेश गर्दै सरकारले बजेट ल्याउने अर्थमन्त्री खतिवडाले बताउनुभयो। आगामी वर्षको लागि बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामाजिक न्याय र उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने गरी बजेट केन्द्रित हुने बताउनुभयो। हालसम्मका उपलब्धिको चर्चा गर्दै उहाँले उच्च आर्थिक वृद्धिका लागि आधारशिला तयार भएको दावी समेत गर्नुभएको छ। समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्यले अघि बढेको यस सरकारको एक वर्षको कार्यकालमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणमा उत्साहजनक उपलब्धि हासिल भएका छन्। अघिल्लो आर्थिक वर्षमा 6.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 7% कायम हुँदै आगामी आर्थिक वर्षहरूमा अझ उच्च हुने बलियो आर्थिक आधारशिला निर्माण भएको छ। मूल्य वृद्धि नियन्त्रणमा रहेको छ। गत साता संसदले पास गरेको नीति तथा कार्यक्रम, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र सत्तारूढ नेकपाको चुनावी घोषणा पत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकताका रूपमा लिएको छ। दिगो विकासको लक्ष्य पूरा गर्ने, सन् 2030 मध्यम आय भएको मुलुकमा स्तर उन्नति हुने, प्रस्तावित 15 योजनाका लक्ष्य पूरा गर्ने र सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायतका विषय प्राथमिकतामा राखेको अर्थमन्त्री खतिवडाले संसदलाई जानकारी गराउनुभयो। सामाजिक न्याय सहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। यसका लागि उत्पादन संरचनामा परिवर्तन, उत्पादक शक्तिको उच्च उपयोग, लगानी अभिवृद्धि र उत्पादन कुशलतामा जोड दिनेछ। क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। अर्थमन्त्री खतिवडाले संघीयता कार्यान्वयनका लागि आवश्यक प्रणाली र संरचना निर्माण गर्नु परेकाले यो वर्ष बजेट खर्चले अपेक्षित गति लिन नसके पनि खर्चको गुणस्तर कायम गर्न सम्बन्धित निकायलाई जिम्मेवारी बनाउने उल्लेख गर्नुभयो। विकास आयोजना कार्यान्वयन गर्ने निकायको क्षमता विस्तारमा पनि बजेटले ध्यान दिने उहाँको भनाइ छ। सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ। बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेही हुने प्रणालीको विकास गरिनेछ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको संवाहक शक्तिको रूपमा अघि बढाइने पनि बजेटको मार्गदर्शक सिद्धान्तमा उल्लेख छ। सबै नागरिकलाई रोजगारी र उत्पादनमा जोड्ने गरी कार्यक्रम तर्जुमा हुने उल्लेख गर्दै आगामी वर्षलाई युवा परिचालनको वर्षका रूपमा अघि बढाइने पनि अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षलाई अधुरा कार्यक्रम सम्पन्न हुने वर्षका रूपमा अघि बढाइने पनि बजेटको सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2076-77 लागि करिब 15 खर्ब रुपियाँको बजेटको सिलिङ तोकेको छ। सोही परिधिभित्र रहेर आगामी जेठ 15 गतेभित्र बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। पत्रकार आचार संहिता विपरीत समाचार लेख्नेलाई 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गर्ने प्रावधान समेटिएको विधेयक संसद सचिवालयमा दर्ता गराएसँगै सरकार आलोचनाको केन्द्रमा छ। पत्रकार महासङ्घले सरकारी कदम विरुद्ध आन्दोलन थाल्ने चेतावनी दिएको छ। महासङ्घको आज बसेको केन्द्रीय कार्यसमिति बैठकले सञ्चार सम्बन्ध पक्षसँग छलफल नगरी ल्याइएको विधेयकले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गको रूपमा स्थापित गर्न खोजेको र स्वतन्त्र पत्रकारितामाथि अङ्कुश लगाउने ठहर गरेको छ। महासङ्घले सो विधेयकका प्रावधान
सच्याउन सरकारसँग माग समेत गरेको छ। माग पूरा नभए आन्दोलनका कडा कार्यक्रम सार्वजनिक गरिने महासंघले जनाएको छ। महासंघले सरकारवालासँग वैशाख 29 गतेदेखि 31 गतेसम्म छलफल गर्ने, जेठ 1 गते संचार गृहमा कालोपट्टी लगाएर काम गर्ने र 2 गते काठमाडौँमा संघीय संसद बाहिर र जिल्लाहरूमा सदरमुकाममा संचार साधन सहित वृहत प्रदर्शन गर्ने निर्णय गरेको छ। सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको हकसँग प्रत्यक्ष सरकार राख्ने महत्त्वपूर्ण विषयलाई अचुवाका भरमा नभई सरकारवालासँग छलफल गरेर मात्रै ल्याउनु पर्ने भन्दै संचार कर्मीले विधेयक फिर्ता गर्नुपर्ने माग गरेका छन्। एक रिपोर्ट। संसद सचिवालयमा दर्ता गरिएको मिडिया काउन्सिल विधेयकमा भएका प्रावधान नियमनमुखी नभई नियन्त्रणमुखी भएको भन्दै पत्रकार महासंघ रुष्ट छ। विधेयकलाई अव्यवहारिक भन्दै सो फिर्ता नभए आन्दोलन गर्ने चेतावनी महासंघले दिएको छ। अध्यक्ष गोविन्द आचार्य, त्यो विधेयक पास भयो यस्तै अवस्थामा भने नेपाली पत्रकारिता क्षेत्रको मूल मर्म, त्यसको आलोचनात्मक चेत सबै मार्ने काम गर्छ। त्यसैले यसलाई तत्कालै फिर्ता ल्याउन संशोधन गरेर मात्रै पारित गर्न आग्रह गर्छौँ र हुबहु पारित गर्ने हो भने यसलाई चाहिँ सिङ्गो नेपाली संचार क्षेत्रले यस्तो विधेयक नमान्ने जानकारी पनि म गराउन चाहन्छु। विधेयकमा मिडिया काउन्सिलका पदाधिकारीलाई जुनसुकै बेला हटाउन सक्ने र 25,000-10,00,000 रुपियाँसम्म आर्थिक दण्डको प्रावधान समेटिएको छ, जुन अव्यवहारिक भन्दै आलोचना भइरहेको छ। वरिष्ठ पत्रकार पी खरेल यस्तो प्रावधानले भोलिका दिनमा खतरा पैदा गर्ने आशंका व्यक्त गर्नुहुन्छ। मिडिया काउन्सिललाई जुडिसियल अधिकार दिइएको छ, त्यो अधिनायकबाटतिर जान सक्छ। त्यत्रो राशि अकस्मात एउटा झक्कामा अहिले प्रस्ताव गर्नु ठिक हुँदै होइन, यो चाहिँ खतरनाक हो। पञ्चायतकालमा पनि यस्तो हुँदैन थियो, पछिका दिनमा पनि थिएन। अहिले लोकतन्त्रको टाइममा यस्तो परिष्कृत संविधानले दिएको अधिकारको स्पिरिट विपरीत यस्तो प्रावधान राख्नु सरासर गलत हो। यसमा सशक्त आन्दोलन गर्नुपर्ने अवस्था नआओस्। संविधानकै प्रस्तावनामा समेटिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सरकारले पटक पटक मोहरा बनाएको आरोप समेत संचार सम्बद्धहरूको छ, जसका कारण स्वतन्त्र प्रेसको अवधारणा प्रभावित हुने संचारिका समूहकी अध्यक्ष नितु पण्डितको तर्क छ। त्यसले चाहिँ पत्रकारलाई स्वतन्त्र रूपमा समाचार लेख्नको लागि प्रेरित होइन कि डिस्करेज चाहिँ गर्छ। यो जस्ताको जस्तै पास भयो भने चाहिँ यसले स्वतन्त्र प्रेस हामीले जुन भनिरहेछौँ त्यसमा चाहिँ कुनै पनि बेला अङ्कुश लाग्न सक्छ। लोकतान्त्रिक पद्धतिमा कानून निर्माणका लागि तयार पारिएका सम्पूर्ण फेहरिस्त उपर साझा रूपमै छलफल गर्नुपर्ने र प्राप्त सुझाव समेटेर अघि बढ्नुपर्नेमा एकाधिकार लादेर सरकारले गल्ती गरेको खोज पत्रकारिता केन्द्रका सम्पादक शिव गाउँलेको तर्क छ। सरकारले गरेको गल्ती संसदले संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। कानुनहरू अकस्मात संसदमा पुग्दा अथवा सार्वजनिक हुँदा मात्रै हामीलाई जानकारी होला भन्ने हामीले सोचेका थिएन। हामी त यी सार्वजनिक गरिएला, सरकारले यसो हुँदैछ, यसमा तपाईँहरूको प्रतिक्रिया के छ, भएको प्रतिक्रिया मन्त्रालयमा पठाउनुहोस् अथवा त्योभन्दा अगाडि संसदमा पनि आफ्नो राय सुझाव दिनुहोस्, उन्नत कानुन बनाऊ भनेर सरकारले त सबै नागरिकसँग सबैसँग छलफल गर्छ भन्ने विश्वास गरिन्छ क्या यो लोकतान्त्रिक शासन पद्धतिमा। अब त्यसमा सरकारले गरेन भनेर म त्यति बिघ्न निराश किन छैन भने सरकारलाई भन्दा बढी म संसदलाई विश्वास गर्छु, जहाँ मैले समेत भोट हालेको जनप्रतिनिधि हुनुहुन्छ। त्यसले गर्दा मलाई के पुरापुर विश्वास छ भने सरकारले त व्यापक छलफल नगरेर गल्ती गर्यो, मेरो पुरै संसदप्रति विश्वास छ। संचार मन्त्रालयले मिडिया काउन्सिल विधेयक जस्तै श्रमजीवी पत्रकार ऐन, छापाखाना तथा प्रकाशन प्रसारण ऐन र राष्ट्रिय प्रसारण ऐनलाई एकीकृत गर्ने सम्बन्धी कानूनको मस्यौदाबारे पनि सरकारवालासँग छलफल गरेको छैन। मिडिया काउन्सिल विधेयक जस्तै सो विधेयक पनि गोप्य रूपमै संसदमा दर्ता गर्ने सरकारको तयारी छ। संचार माध्यमलाई नियमन गर्नु कानून सम्मत नै हो, नियमन गर्नु पनि पर्छ, तर लोकतान्त्रिक सरकारले लोकतन्त्रको न्यूनतम मान्यतालाई नै व्यवस्था गरी गोप्य रूपमा कानून बनाउन खोज्नुले भने उसको नियत कति स्वच्छ छ भन्नेमा प्रश्न उठेको छ। कान्तिपुर डायरीका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। संघीय संसदमा प्रस्तुत भएको सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे संसदमा छलफलका क्रममा प्रयोग भएका संसदीय मर्यादा विपरीतका शब्द संसदको अभिलेखबाट हटाउन सभामुख कृष्ण बहादुर महराले निर्देशन दिनुभएको छ। छलफलपछि जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली तथा जवाब सोध्ने सांसदले प्रयोग गरेका संसदीय मर्यादा विपरीतका शब्द संसदको अभिलेखबाट हटाउन सभामुख महराले संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्री स्पष्टीकरण तथा माननीय सदस्यको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी द्वारा प्रस्तुत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम माथि गत आइतबार सोमबार प्रतिनिधि सभा बैठक में छलफल भएको थियो। गत सोमबार प्रधानमन्त्रीले छलफल का क्रम में उठेका प्रश्नहरूको उत्तर दिनुभएको थियो। सो क्रम में प्रमुख प्रतिपक्षी कांग्रेस सांसद र जवाब दिने क्रम में प्रधानमन्त्री बोलीले बोलेका शब्दहरू मर्यादा विपरीत भएको भन्दै बैठकमा नै चर्का चर्की परेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मेलम्चीको पानी काठमाडौँमा ल्याउन नदिन सल्खेल भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी संगठनको महाधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष दाहालले नेपालीहरूकै चलखेलका कारण मेलम्चीको काम रोकिएको बताउनुभयो। प्रधानमन्त्रीले छिटोभन्दा छिटो ल्याउन चाहेको कुरामा कुनै शङ्का छैन। मन्त्रीले पनि छिट्टै ल्याउने, मेलम्ची ल्याउँदा त्यसको माइलेज ठुलो हुन्छ भन्ने कुरा र त्यसको निम्ति तत्परतामा पनि कुनै शङ्का छैन। तर फेरि पनि मेलम्ची चाहिँ अझै केही समय आउँदैन भन्ने छ है। विगतको सबै अनुभवहरूलाई हेर्दा स्ट्रङली सरकारले कदम नचालिकन मेलम्चीको पानी ल्याइपुर्याउन अझै पनि कठिन छ। मेलम्ची सर्ने चाहिँ कुरा देखिएपछि मैले नजिकबाट के देखेँ भने मेलम्ची हाम्रै मान्छेहरूले सारेको हो। हाम्रो भनेको मैले हाम्रो पार्टीका भनेको होइन, नेपालीहरूले नै सारे हो। मेलम्ची आउन नदिने खेलमा नेपालीहरू नै संलग्न छन्। बडो विचित्रको स्थिति त्यहाँ देखिएको छ। हिमालबाट बगेका नदीको पानी बेचेर पनि नेपालले समृद्धि हासिल गर्न सक्ने भन्दै विकास निर्माणका काममा अवरोध गर्ने शक्तिलाई निस्तेज पार्नुपर्ने अध्यक्ष दाहालले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले मुलुकले जलविद्युतको क्षेत्रमा थोरै प्रगति गरेको भए पनि अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जथाभावी कर्मचारीको पदपूर्ति रोक्न स्थानीय तहलाई निर्देशन दिएको छ। स्थानीय तहले आफूखुसी कर्मचारी नियुक्त गर्ने क्रम बढेपछि सामान्य प्रशासन मन्त्रालयले सो निर्देशन जारी गरेको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा स्थानीय तहबाट रिक्त पदमा स्थायी पदपूर्तिका लागि प्रक्रिया अगाडि बढाउने व्यवस्था कानूनमा नभएकाले कानून विपरीतका यस्ता विज्ञापन भई सो समेत बदर गर्न भनिएको छ। संविधानको धारा 227 गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिका कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानून बमोजिम हुनेछ भन्ने व्यवस्था छ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2047 दफा 86 उपदफा 3 स्थानीय सेवाको स्थायी दरबन्दीको पदमा प्रदेश लोक सेवा आयोगले छनौट गरी सिफारिस गरेको उम्मेद्वारलाई मात्रै नियुक्ति गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसमा गुटबन्दीको आधारमा राजनीति गर्ने मनोवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। गुटबन्दीको राजनीति गर्ने प्रवृत्ति अझ मौलाउँदै गए पार्टीमा थप विग्रह र दुर्भाग्यको अवस्था सिर्जना हुने उहाँले बताउनुभयो। उदयपुरको गाईघाटमा आज आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले 14 महाधिवेशन समयमै हुन नसके नेपाली कंग्रेसलाई नै घातक हुने उल्लेख गर्नुभयो। आगामी महाधिवेशनमा पार्टी सभापतिका लागि आफू उम्मेद्वार हुने नहुने भन्ने विषयमा कुनै निर्णय लिन नसकेको बताउँदै नेता पौडेलले जागरण अभियान मार्फत वर्तमान सरकारका गतिविधिबारे जनतालाई जागरूक बनाउने अभियानमा लागेको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसमा पनि केही कमी कमजोरी नभएका होइनन्। अब ती कमी कमजोरीलाई हटाएर काङ्ग्रेसले आफूलाई खरो र डरो सिद्ध गर्नुपर्ने प्रयास हो अहिलेको। किनभनेदेखि हामी सिङ्गो नेपाललाई लोकतान्त्रिकरण गर्न चाहन्छौँ, नेपाली समाजलाई अनि नेपाली काङ्ग्रेसलाई पनि हामी लोकतान्त्रिकरण गर्न चाहन्छौँ। पार्टी लोकतन्त्रको विकासलाई संस्थागत गर्ने कुरामा हामी प्रयास गरिरहेका छौँ। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाललाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको नामनगरबाट प्रहरीले उनलाई आज दिउँसो पक्राउ गरेको हो। निजी शैक्षिक संस्थाले गरेको शुल्क वृद्धिका सम्बन्धमा 11 विद्यार्थी संगठनको बैठकले गरेका निर्णय सार्वजनिक गर्ने कार्यक्रममा सहभागी भएका ढकाललाई प्रहरीले नियन्त्रणमा लिएको हो। चन्द समूहका सक्रिय कार्यकर्तालाई पक्राउ गर्ने सरकारी नीति अनुरूप ढकाललाई नियन्त्रणमा लिएको दावी प्रहरीको छ। यसैबीच चन्द समूहको युवा संगठनका जिल्ला अध्यक्ष डिलीराम शर्मा रुकुम पश्चिमबाट पक्राउ परेका छन्। चौराजहारी नगरपालिका 5 शर्मालाई प्रहरीले पक्राउ गरेको हो। शर्मालाई पक्राउ गर्ने क्रममा प्रहरीले 2 हवाई फायर समेत गरेको थियो।
मोरङमा सञ्चालित अधिकांश क्रसर उद्योगहरू मापदण्ड विपरीत रहेको पाइएको छ। उद्योग मन्त्रालय अन्तर्गत स्वीकृति लिए पनि त्यस्ता क्रसर उद्योगहरूले मापदण्ड विपरीत ढुङ्गा बालुवा र गिटी उत्खनन गरिरहेका छन्। जिल्ला समन्वय समिति मोरङले गरेको अनुगमनका क्रममा क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको हो। मोरङका उर्दाबारी मिक्लाजुङ लगायत स्थानमा क्रसर उद्योग सञ्चालित छन्। जिल्ला समन्वय समितिका प्रमुख दरेश पोखरेलका अनुसार ती क्रसर उद्योगहरू मापदण्ड विपरीत गाउँ बस्तीको बीचमा सञ्चालनमा रहेको अनुगमनका क्रममा पाइएको हो। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीमा भवानी भट्टको नमस्कार। पश्चिम तराईको कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। वैशाख सुरुदेखि नै बढेको गर्मीले स्कुले बालबालिकादेखि मजदुर र वृद्धवृद्धा सबै प्रभावित भएका छन्। यस क्षेत्रमा वैशाख दोस्रो सातादेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नागेको हो। हिजो र आजको अधिकतम तापक्रम 42 डिग्री सेल्सियस पुगेको जल तथा मौसम विज्ञान विभागको फिल्ड कार्यालय अत्तरियाले जनाएको छ। कार्यालयका फिल्ड सहायक सिङ्गल चौधरीका अनुसार गत वर्ष जेठ 13 गते सबैभन्दा बढी गर्मी भएको थियो। सो दिन यहाँको तापक्रम 41.5 डिग्री सेल्सियस पुगेको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बारसिङ्गा र निलगाईको गणना अन्तिम चरणमा पुगेको छ। वैशाख पहिलो सातादेखि सुरु भएको गणना अन्तिम चरणमा पुगेको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकारी लक्ष्मण प्रसाद पौडेलका अनुसार फिल्डको गणना कार्य सकेर प्राविधिक कार्य मात्रै बाँकी छ। जेठ पहिलो हप्ता गणनाको नतिजा सार्वजनिक गरिने प्रमुख संरक्षण अधिकारी पौडेलले बताउनुभयो। निकुञ्जसँगै राष्ट्रिय प्रकृति संरक्षण कोष, जुलोजिकल सोसाइटी अफ लन्डन सहितको प्राविधिक सहयोगमा बारसिङ्गा र निलगाईको गणना सुरु भएको हो। 2013 गरिएको गणना अनुसार शुक्लाफाटामा 2301 बारसिङ्गा र 90 बढी निलगाई रहेका छन्। निकुञ्जको विशाल घाँसी मैदान बारसिङ्गाको प्रमुख बासस्थान हो। भारतबाट प्रक्रिया बिना आयात हुने पशुपक्षी तथा पक्षीजन्य पदार्थ कडाई गरिएपछि स्थानीय उत्पादनले बजार पाउन थालेको छ। खास गरी स्वस्थता र स्वच्छताको प्रमाणपत्र बिना आयात भइरहेको माछा, खसी र माछाको दाना लगायतका वस्तु आयातमा कडाई गरिएको हो। चैतदेखि भारतबाट प्रक्रिया बिना हुने आयात रोकिएपछि जिल्लामा उत्पादन भएका माछाले बजार पाउन थालेको माछा व्यवसायी बुद्धि चौधरीले बताउनुभयो। क्षेत्रीय क्वारेन्टाइन कार्यालय गड्डा चौकीले विभागको निर्देशन अनुसार भारतबाट स्वच्छता र स्वस्थताको प्रमाणपत्र बिना हुने आयात रोकेको हो। बढ्दो गर्मीसँगै चुरे र अन्य ठाउँको वनमा डढेलो लाग्ने क्रम बढेको छ। खास गरी ब्रह्मदेव र बेतकोट क्षेत्रमा बढी डढेलो लागेको छ। बेतकोटको पुरान पानी क्षेत्रमा 2 साता अघि लागेको डढेलोले 1000 हेक्टर वन क्षेत्र प्रभावित भएको चुरे संरक्षण सञ्जालका अध्यक्ष रविन्द्र कुँवरले बताउनुभयो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु, नमस्कार। कञ्चनपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले बढेको पोल भाडा नतिर्नेहरूको तार काट्ने निर्णय गरेपछि इन्टरनेट र केबल सेवा प्रदायकहरू विरोधमा उत्रिएका छन्। सेवा प्रदायकहरूले राजधानीमा आज पत्रकार सम्मेलन गरी प्राधिकरणले बढाएको पोल भाडा तिर्न नसक्ने दावी गर्दै तार काटी एपहरू जिम्मेवार नहुने चेतावनी दिए। प्राधिकरणले एकैपटक 500% पोल भाडा वृद्धि गरेका कारण तिर्न नसकिने इन्टरनेट सेवा प्रदायकहरूको संस्था आयुष्मान अध्यक्ष भोजराज भट्टले बताउनुभयो। प्राधिकरणले गत भदौदेखि इन्टरनेट र केबल सेवा प्रदायकहरूले प्रयोग गर्ने आफ्नो पोल भाडा वृद्धि गरेको छ। प्राधिकरणको पूर्वाधार प्रयोग गरी अरूले धेरै आमदानी गरे पनि प्राधिकरणलाई लाभ नभएको भन्दै भाडा बढाइएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। बढेको पोल भाडा नतिर्नेको तार काट्न मादतका शाखाहरूलाई निर्देशन दिइसकेको पनि घिसिङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले $200 अर्ब बराबरको चिनिया उत्पादनमाथि दोब्बर कर लगाउने निर्णय गरेको छ। व्यापार युद्ध अन्त्यका लागि प्रयास भइरहे पनि अमेरिकाले चिनिया उत्पादनमाथि कर बढाएपछि पुनः तनाव सुरु भएको हो। अमेरिकाले 10% रहेको करलाई 25%सम्म पुर्याएको हो। चीनले यो कदममाथि कडा जवाफ दिने चेतावनी दिएको छ। वासिङटनमा दुवै पक्ष बीच उच्च स्तरीय छलफल चलिरहेका बेला अमेरिकाले नयाँ कर रणनीति सार्वजनिक गरेको हो। यद्यपि जारी तनाव अन्त्यका लागि प्रयास जारी राख्ने चिनिया वाणिज्य मन्त्रालयले उल्लेख गरेको छ। चिनिया सेयर बजारमा समेत अमेरिकी निर्णयले असर पुर्याएको छ। एसियाली व्यापार केन्द्रका कार्यकारी निर्देशक डेबोरा एल्मसले विश्व अर्थतन्त्रमा समेत धक्का लाग्ने बताउनु भएको छ। भेनेजुएलाका 3 प्रतिपक्षी सांसदले जीवन रक्षाका लागि राजधानी कराकस स्थित विभिन्न मुलुकका दूतावासमा शरण लिएका छन्। ती सांसदहरू इटाली, स्पेन र अर्जेन्टिनाको दूतावासमा शरण लिन बाध्य भएका हुन्। ती मुलुकहरूले सांसदलाई सुरक्षा दिने प्रतिबद्धता जनाएका छन्। सांसदलाई प्राप्त विशेष अधिकार खोसिएपछि जीवन सुरक्षाका लागि उनीहरू शरण लिन बाध्य भएका हुन्। भेनेजुएलाको सर्वोच्च अदालतले 10 सांसदको विशेष अधिकार खोज्दै राज्य विरुद्धको षड्यन्त्र, क्रान्ति र देशद्रोहको आरोपमा दोषी ठहर गरेको थियो। गत साता प्रतिपक्षी नेता हुआ गुआइडोले सरकारी सेनाको
मद्दतमा राष्ट्रपति निकोलस मडुरोलाई अपदस्थ गर्ने प्रयास गरेपछि प्रतिपक्षी नेतामाथि सुरक्षा खतरा बढेको छ। गत जनवरीमा नेता गुआइडोले आफूलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गर्दै अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरेका थिए। अमेरिका सहित 50 राष्ट्रले गुआइडोलाई भेनेजुएलाको राष्ट्रपतिको मान्यता दिएका छन्। अब खेल प्रसंग। एएफसी अंडर 19 चैंपियनशिप 2020 को छनौट चरण में नेपाल समूह डी में पड़े। एएफसी ने आज सार्वजनिक तालिका में नेपाल सहित आयोजक ईरान, संयुक्त अरब इमिरेट्स यूएई र किर्गिज रिपब्लिक समूह डी में छन्। समूह चरण के पहिलो खेल में नेपाल 6 नोवेम्बर में यूएई संग खेलते छनौट चरण को शुरूआत करने। 8 नोवेम्बर में ईरान र 10 में किर्गिज रिपब्लिक संग प्रतिस्पर्धा करने। ये एएफसी अंडर 16 चैंपियनशिप 2020 को छनौट चरण को पहिलो खेल में नेपाल आयोजक जोर्डन संग प्रतिस्पर्धा करने। एएफसीले आज सार्वजनिक गरेको तालिका अनुसार नेपालले आगामी 14 सेप्टेम्बरमा जोर्डनसँग खेल्दै छनौट चरणको शुरूआत गर्नेछ। दोस्रो खेलमा 16 सेप्टेम्बरमा कुवेत, 20मा ताजिकिस्तान र समूह चरणको अन्तिम खेलमा आगामी 22 सेप्टेम्बरमा श्रीलङ्कासँग खेल्नेछ। एएफसी कप अन्तर्गत समूह ईको आफ्नो 4 खेलमा नेपालको ए डिभिजन लिग विजेता सिग्नेचर मनाङ मर्स्याङदीले आगामी बुधबार मिर्नेवा पन्जाबसँग प्रतिस्पर्धा गर्दैछ। अब खेलमा मिर्नेवासँग 2-2 बराबरी गरेको मनाङ घरेलु मैदानमा उच्च मनोबलमा उत्रने तयारीमा छ। ललितपुरको सादो बाटो स्थित एन्फा मैदानमा हुने खेलमा मनाङ स्पष्ट अङ्क जोड्ने दाउमा रहेको मनाङका कप्तान विराज महर्जनले बताए। नियमित प्रशिक्षणमा रहेका कारण पनि घरेलु मैदानमा दबाव सिर्जना गर्न सकिने महर्जन बताउँछन्। यसअघिको 3 खेलमा 1 बराबरी र 2 हार बोकेको मनाङ जित्नै पर्ने दबावमा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मेलम्चीको पानी काठमाडौँमा ल्याउन नदिन चलखेल भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले नेपालीहरूकै चलखेलका कारण मेलम्चीको काम रोकिएको बताउनु भएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी सङ्गठनको महाधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष दाहालले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। हामी भाग्यमानी पनि छौँ, हामीले गर्व पनि गर्छौँ। हामीका हिमालय पर्वत श्रृङ्खलाबाट बग्ने नदीहरू र पानीका थुप्रै त्यस्ता असीमित र अनन्त प्रवाहमा बग्ने त्यस्ता मुहानहरू छन्। हामीले पानी बेचेर संसारको सबैभन्दा समृद्ध देश हुन सक्ने सबै सम्भावना हामीसँग छन्। तर हामीले सानो काम पनि मेलम्ची काठमाडौँ ल्याउने व्यवहारिक रूपले सम्भव पनि छ, अवधि पनि पहिला तोकिएको पनि हो। हरेक पटक अब त आउँछ भन्यो, तर फेरि हामीले अहिलेसम्म पनि काठमाडौँमा त्यो झार्न सकेका छैनौँ। गएको दशैँभित्र त आइ नै पुग्छ भन्ने हामीले अनुमान पनि गरेका थियौँ। त्यहाँ व्यवस्थापनमा लागेका मन्त्रालय सरकारका सबै मन्त्रीदेखि सचिवहरू सबैले पनि दशैँभित्र मेलम्ची ल्याउन सकिन्छ भन्ने कुरा गरेका थिए। दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले प्रत्यक्ष त्यहाँ गएर अवलोकन पनि गरेँ। त्यहाँ बोर्ड मेम्बरहरूका, त्यहाँका लोकल भेन्डरहरूका, लोकल जनप्रतिनिधिका पनि कुरा सुनेको थिएँ। राष्ट्रिय गौरवका सबै आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्दछ भनेर मैले जोड गरेको कुरा पनि सायद तपाईँहरूले पनि देख्नुभयो होला। त्यो मेलम्चीको सन्दर्भमा मात्रै होइन, थुप्रै हाइड्रो पावरहरू र अरू उद्योग खोल्नेसँग सम्बन्धित विषयहरूमा पनि। तर अहिले सरकारको तर्फबाट छिटै आउँछ भनेर विश्वास गरिँदै गर्दा त्यसमा संलग्न केही मानिसहरूले मलाई भने अझै आउँदैन मेलम्ची पानी, मेलम्चीको पानी आउन अझै 1-2 वर्ष लाग्न सक्छ भन्ने कुरा त्यति बेला गरे। मैले सम्माननीय प्रधानमन्त्रीजीलाई, मन्त्रीलाई, सचिवलाई त्यो कुरा सुनाएँ। त्यहाँ बसेर विभिन्न किसिमले गतिविधि गर्ने केही मानिसहरूको समूहले हामी अझै पनि आउन दिन्न भने छ मेलम्चीको पानी त। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।